सेठो हि संशयो नथी सबदा श्रद्धा में संभो सेठो हि संशयो नथी सबदा एते न सचवजेन होतु ते जय मंगलम होतु ते आयुवर्धनम होतु ते सुखवर्धनम। त्रिरत्नम साधु वंदना शासन का उपचार आश्चर्य विधियन देखाउने सुनाउने सिकाउने सबै विधिहरू देवीहरूलाई साधु वन्दना र उहाँहरूको आशीर्वादलाई स्वीकार गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ लेखकी कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल हेतुलाई अगाडि सारी आज पनि धम्मपद अर्थकथा एवं धर्मरस र जीवनको प्रयोगी शिक्षा आज अपमादरको अन्तिम उपदेश। अपमादरको भिक्षु पमादे भय बसिवा अभयो परिहारय निब्बाण शिव शान्ति अभो परिहारय निब्बाण शिव शान्ति। अपमादरतो अप्रमादमा मन लगाउने वा अप्रमादमा रमाउने अप्रमाद धर्मले समय बिताउने पमादे प्रमादमा भय दशीमा चार अपाय पुग्ने कारण भनेर त्यसलाई भयभीत हुने भिक्षु भिक्षुले परिहार्य ध्यान मार्ग फलहरूबाट पतन हुनु अभवो योग्य छैन। निवानस निर्वाणको शान्ति केवल नजिकै आइपुग्छ। परमात्मा डर मानी अपरमात्मा मन लगाउने भिक्षुको खराब गति हुँदैन, दुर्गति हुँदैन, को निर्वाणको नजिकै आइपुग्दछ। सधर्म प्रेमी उपासक उपासिकाहरू सधर्म प्रेमी उपासक उपासिकाहरूलाई हिजो अपमादरतो भिक्षु पमादे भय दशिवा संयोजनं अणुमूलं दहन अग्निव गच्छति। संयोजनं अणुमूलं दहन अग्निव गच्छति। जसरी आगोले सानो ठुलो तिती अग्निलाई घाँसपातलाई काठ दाउराहरूलाई भस्म बनाए जस्तै आर्यरूपी मार्ग ज्ञानले पनि सम्पूर्ण संयोजनहरूलाई साना ठुला सबै संयोजनहरूलाई भस्म पार्छन् भन्ने क्रममा सधर्म प्रेमी उपासक उपासिकाहरूलाई संयोजनको विषयमा लिएर सत्काय दिट्ठी विचिकित्सा र साथै शीलवथ प्रमास भन्ने तीनटा कुरालाई भनी बतलाएको थिए। आज फेरि त्यो 10वटा संयोजनलाई सार संक्षिप्तमा सवर्ण गरेर धर्म लाभ गरौँ। चौथोमा काम राग संयोजन। काम राग संयोजन पञ्च अरुण कामगुणमा आसक्त हुने पञ्च अरुण कामगुणको इच्छा लाई नै काम राग भनिन्छ। यो अति मात्रामा आसक्त भई बस्ने आशा हो। आँखाले राम्रा राम्रा रूप देख्न चाहने, कानले राम्रा राम्रा शब्द सुन्न चाहने, नाकले सुगन्ध लिन चाहने, जिब्रोले मिठो मिठो रस मात्र ग्रहण गर्न चाहने र शरीरले नरम मुलायमहरूको स्पर्श गर्न चाहने। यसरी 5वटा तिती पञ्च अरुण कामगुणलाई नै काम राग भनिन्छ। सद्धर्म प्रेमी उपासकको उपासिकाहरू हो। यो पञ्च अरुण कामगुणलाई त्याग गर्नको निम्ति प्रज्ञाले अनित्य दुःख अनात्मा भनी भाविता गर्नु नित्यान्त आवश्यकता छ। पञ्च अरुण कामगुणको निवारण गर्नको निम्ति
त्यसको जरैबाट उन्मूलन गर्नको निम्ति अनित्य दुःख अनात्मा त्रिलक्षणको भावना गर्नु त अति उत्तम हो। हैन भने पनि यस शरीरको सम्बन्धमा यो शरीर चाहिँ अशुभ हो, यो शरीर अशुचि हो भनेर यसरी अशुभानुसतिको अभ्यास गर्नु पनि अति नै लाभदायक हुन्छ। यो शरीर भनेको दुर्गन्धले युक्त छ, मलमूत्रले भरिएको छ, शरीरमा सूची भन्ने केही पनि छैन भनेर अथि इमस्मिन काये केसा लोमा नखा दन्ता तजो ममसम नरु अटी अटी मिचङ वकङ हदयङ यकनङ किलोमकङ पिहकङ पफासङ अन्तङ अन्तगुणङ उदरियङ करिसङ मत लुङ्गङ पेतम सेदम पुबो लोहितो सेदो मेदो असुवसा खेलो सिंगानिका लसीका मुत्तान्ती भनेर यो 32 को ठस्सलाई अनुलोम प्रतिलोम केश पञ्चक आदिबाट यसरी भाविता गर्ने हो भने पनि कामरागबाट दूर हुन सक्छौँ। र 5औं नम्बरमा छ पटिग्घ संयोजन। पटिग्घको बन्धन घृणा तथा मन नपरेको भाव आयो भने रिस उठ्दछ। सधर्म प्रेमी उपासक उपासिकाहरू रिस र क्रोध अर्थात् द्वेष भावनालाई पटिग्घ संयोजन, पटिग्घको बन्धन भनिन्छ। क्रोधले पनि संसारको जालमा अल्झाइ नै राख्छ। रिसको जोशमा होस नै गुमेर जान्छ। अप्रिय ती चीज वस्तुहरू देख्दा मात्र रिस उठ्ने होइन, अपितु मन नपरेको नमिठो भोजन आहार खानु परेको खण्डमा पनि रिस उठ्छ। सधर्म प्रेमीहरू हो। अनि केही काम गर्न मन लाग्दैन, आफूलाई मनपर्ने व्यक्तिलाई मान सम्मान नगर्दा पनि रिस उठ्छ। किन यो व्यक्तिले मेरो मनपर्ने व्यक्ति, मेरो प्रिय व्यक्तिलाई सम्मान गरेन भनेर पनि रिस उठ्न सक्छ। त्यस्तै आफूलाई मन नपर्ने व्यक्तिलाई मान सम्मान गर्दा पनि रिस उठ्छ। मेरो बैरीलाई, मेरो दुश्मनलाई यिनीहरूले हेर त फुलमाला लगाएर शब्बासी दिएका भनेर पनि रिस उठ्छ। महिला पुरुषहरूमा आफूलाई मन पर्नेलाई अर्कोले भगाइ लग्यो भने पनि यो त रिस उठ्नु स्वभावै नै भयो। ही इज माई लभर, सी इज माई लभर, हैन। आफूले मन परेका ती नर नारीहरूलाई चाहिँ भगाएर लिएर जाँदाखेरि पनि त्यो भगाउने व्यक्तिप्रति त रिस त उठ्ने नै भयो। यहाँसम्म कि सधर्म प्रेमीहरू हो, यो रिस भनेको कहिलेकाहीँ झिँगा देख्दा पनि रिस उठ्छ भने कहिलेकाहीँ ढोकाको कुनै कुनै ठाउँमा भनौँ ठोकिँदा टाउको गोरा ठोकिन्छ र अनि त्यसमा पनि हामी कोसँग रिसाउँछौँ त भन्दा ढोकासँग रिसाउँछौँ। स्वयं आफूसँग रिसाउँदैनौँ, आफ्नो बुद्धि नपुगेको कारणले, होस नपुगेको कारणले, अप्रमाद नभएको कारणले, बेहोसी भएको कारणले त्यो ठोकिन पुग्छ अनि ढोकासँग रिसाउन पुग्छौँ। साँचो नमिलेर तालचा खोल्न नसक्दा पनि हामीहरूलाई रिस उठ्छ। अझ चुलोमा आगो बाल्न नसक्दा, हिजो आज त ग्यास छ र पनि कहिलेकाहीँ त्यो ग्यासमा पनि सलै हुँदैन, कहिलेकाहीँ ठ्याक ठ्याक गर्दा बल्दैन। पूर्वकालमा त्यो अझ काँचो दाउरा परोस्, अझ यस्तो वर्षायाम होस्, अझ दाउरा चाहिँ पानीले भिजेर धुवाँ आओस्, त्यो आगोमै के गर्छौँ भन्ने कुरा। त यो रिस भन्ने कुरा बडा गजबको छ। चुलोमा आगो बाल्न नसक्दा पनि के हुन्छ, रिस उठ्छ भनेपछि शत्रु देख्ने बेलामा त अब भन्न परेन। बैरीको आम्ना सामना गर्नुपर्दा त रिस झन् असह्य नै उठ्ने भयो। त्यसैले शत्रुहरू नभएको नै कल्याण हुन्छ, रिस नभएको नै बडा कल्याणदायी हुन्छ भन्ने कुरालाई सबैले राम्ररी अनुभव गरि नै राख्नु भएको छ। जुन व्यक्तिमा घृणा र द्वेष भावना प्रचुर मात्रामा हुन्छ उसले यो निर्णय गर्न सक्दैन कि आफूले गरिरहेको काम ठीक हो कि बेठिक हो।
राम्रो हो कि नराम्रो हो, त्यसैले भगवान् शास्त्रले भन्नुभएको छ क्रोधी र रिसालु व्यक्ति अन्धो समान हुन्छ। कोदो अथङ न जानाति कोदो धम्मङ न पश्यति अन्धा समम तदा होती यङ कोदो सहते नरो। त्यही भएर हामीहरूको नेपालीमा उखान छ, लाटो कुसेरोले दिनमा देख्दैन, त्यस्तै कागले राति देख्दैन। तर जुन व्यक्तिमा अरूप्रति घृणा भावना मात्र छ, रिस मात्र छ, द्वेष मात्र छ, उसले त दिनमा पनि रातमा पनि केही देख्दैन। अन्धो व्यक्तिले बाटो पनि देख्दैन, राम्ररी हिँड्न पनि सक्दैन। यसरी घृणाको पात्र वा घृणा मात्र गर्ने र क्रोधी व्यक्ति सदैव दुर्गतिमा नै त्यो व्यक्ति बग्ने र डुब्ने भइरहन्छ। भगवान् शास्त्रले भन्नुभएको छ आनन्दपूर्वक जीवन बिताउने इच्छा भएमा क्रोधलाई आफ्नो परम शत्रु सम्झिनुपर्छ। शत्रु कसलाई सम्झिने? शत्रु कसलाई सम्झिने त भन्दा क्रोधलाई, आफ्नो मनभित्र भएको क्रोधलाई। त्यो शत्रुलाई सामान्य शत्रु होइन, परम शत्रु सम्झिनुपर्छ। किनभने क्रोधले मानिसलाई सधैँ दुःख र चोट मात्र पुर्याइरहने भएको हुन्छ। क्रोधलाई जित्न सक्ने व्यक्ति महान व्यक्ति हुन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू, क्रोधलाई जित्नु नित्यन्त आवश्यकता छ। क्रोधलाई जित्नको निम्ति के गर्नु त? मैत्री भावनाको अभ्यास गर्नुपर्छ। सबैलाई अवगत छ। यो भयो 5औं नम्बरको पट्टिका। 6औं नम्बरमा छ सद्धर्म प्रेमी उपासक उपासिकाहरू रूप राग संयोजन। यो पनि बन्धन हो। रूप लोक भनेको यो ब्रह्मलोक है। रूप ब्रह्मलोकमा जन्म लिने आशालाई रूप राग संयोजन, रूप रागको बन्धन भनिन्छ। जम्मै रूप ब्रह्मलोक कति छन् त भन्दा 16वटा छन् भन्ने कुरा सबैलाई अवगत भएको कुरा भयो। यो पनि संसार चक्रमा अल्झाइराख्ने क्लेश भएकोले यसलाई पनि बन्धन संयोजन भनिएको हो। यसरी आशा गर्नु व्यर्थ मात्र होइन, एउटा बन्धन पनि हो। त्यसैले यो बन्धनबाट मुक्त हुनुपर्छ भने भगवान् शास्त्रले 4 असङ्ख्य एक्ला कल्प पारमिता गुणधर्म पूरा गरेर स्वयं आफूले प्राप्त गर्नुभएको त्यो चतुरार्य सत्यको धर्मोपदेश गर्नको निम्ति ईशीपतन मिगादा वनमा धर्मचक्र प्रवर्तनबाट पनि भगवान् शास्त्रले के सन्देश दिनुभएको छ त भन्दा भवचक्रबाट मुक्त हुने उपायको रूपमा आर्य अष्टाङ्गिक मार्गको धर्म देशना गर्नुभएको हो है। त यो रूपलोकमा जन्म लिन जाने भनेको पनि के त भन्दाखेरि त्यतिकै इच्छाले मात्रै त त्यहाँ पुगिँदैन। त्यहाँ गएर जन्मिनको निम्ति पनि ध्यान सिद्ध गर्नुपर्ने हुन्छ। जसलाई ध्यान प्राप्त गर्ने इच्छा हुन्छ उसको शरीर वचन शान्त र संयम भई शील परिशुद्ध हुनुपर्छ। त्यसपछि उसले केही योग्य गुरु अथवा आचार्य कहाँ गई आफूलाई अनुकूल ध्यान विधि सिकेर लिनुपर्ने हुन्छ। त्यसपछि कहीँ योग्य ठाउँमा गएर ध्यान भावना बस्नुपर्ने हुन्छ। ध्यानमा बस्ने भनेको एक किसिमले मानसिक नियन्त्रणको तालिम लिनु नै हो। तालिम लिइसकेपछि त्यो व्यक्ति जहाँ बसे पनि उसको चित्त चञ्चल हुँदैन, चित्त दृढ हुन्छ, मन बलियो हुन्छ। त्यसैले समय समयमा ध्यानको अभ्यास गरिराख्नुपर्छ। होस बलियो पारेर बस्नुपर्छ। सतर्क सचेत भई बस्नु त पर्छ र पनि रूप रागप्रति चाहिँ आसक्त हुन हुँदैन। यो भयो 6औं संयोजन।
र सातौं संयोजनमा छ अरूप संयोजन। यो अरूप संयोजन पनि ब्रह्मलोकमै छन्। ती जम्मा कतिवटा छन् त भन्दा अरूप संयोजन 4 वटा छन्। आकाशानञ्च यतना विज्ञानञ्च यतना आकिञ्चन्या यतना र नेवासंज्ञा नासंज्ञा यतना भनेर यसरी उल्लेख गरिएको छ। यदि कुनै व्यक्तिले ती चार अरूप ब्रह्मलोकहरूमध्ये कुनै एउटामा जन्म लिने इच्छा गरिराखेको छ भने अथवा यसबारे उसको मनमा आसक्ति भाव भयो भने अरूप राग डुबिरहेको हुन जान्छ र त्यो पनि एउटा के हुन्छ त भन्दा संयोजन हुन जान्छ, बन्धन हुन जान्छ। ध्यानद्वारा नै मात्र अरूप लोकमा उत्पन्न हुन सकिन्छ। संक्षेपमा भन्नुपर्दा यसरी जुन व्यक्तिले प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यान सिद्धिएपछि उनीहरूले आकाशानञ्च यतना ध्यानको अभ्यास गरे भने त्यहाँ पुग्न सक्छन्। जसले रूपमा यानी जसले नाम र रूप दुईटा स्कन्धहरूमध्ये रूप स्कन्धको त्यो व्यक्तिले आदि नव दोष कसुरलाई हेर्छ। यो रूप भएको कारणले मलाई दुःख भएको हो। यदि रूप नहुँदो हो त यो मनलाई त खुवाइदिनु पनि पर्दैन, हेरिदिन पनि पर्दैन, सुनाइदिन पनि परेन, लेटाइदिन पनि परेन भनेर यसरी एकतर्फी एक एङ्गलबाट एक दृष्टिकोणबाट उसले रूपको मात्रै आदि नव देख्छ। मन मात्र हुन पा उसले यसरी विचार गर्छ कि अरूप लोकमा यी दुःखहरू केही पनि छैनन्। यो रूपलोक भएको हुँदाखेरि रूप भएको हुनाले दुःख भएको हो। रूपलोकबाट पनि मुक्त भएर 4 अरूप ध्यान प्राप्त गर्छु भनेर यसरी कोसिस गर्दै जाँदाखेरि उनीहरूले यसरी त्यो ध्यान त प्राप्त गर्छन्। अनि त्यो पनि के हुन्छ त भन्दा एउटा बन्धन हुन्छ, त्यो पनि पूर्ण मुक्तिको अवस्था हुँदैन। संयोजनले अल्झाइरहेको हुन्छ, बाँधिराखेको हुन्छ संसार चक्रमा। नदेखिने ब्रह्मलोकमा जन्म लिन जाने आशालाई अरूप राग संयोजन यानी बन्धन भनिन्छ। आकाशानञ्च यतना आदि 4 ब्रह्मलोकमा जन्म लिन जाने इच्छा र त्यो कार्य पनि संयोजन हो। त्यसैले तपाईँ हामीहरू यसबाट पनि मुक्त हुन सक्नुपर्छ। 8औं नम्बरको संयोजन हो सधर्म प्रेमी उपासक उपासिकाहरू हो मान संयोजन। मानिसहरू उच्च स्तरबाट पतन हुने यो एउटा ठुलो मूल कारण हो। त्यो के हो त भन्दा मान अर्थात् अहङ्कार, घमण्ड। मानिसले आफू बाहेक अरू मानिसलाई तुच्छ देखेर घृणा गर्नु, नीच देख्नु जस्ता कुबानीलाई मान संयोजन भनिन्छ, मान बन्धन भनिन्छ। ठुलोपना देखाउनु भनेको पनि यसैलाई भनिएको नै हो, सधर्म प्रेमीहरू हो। धनीले गरिबहरू मात्रलाई हेप्ने, नीच तुच्छ देख्ने, हेला गर्ने यी सबै मानकै प्रतिफल हुन्। हुन त अहङ्कार भनेको धनीहरूसँग मात्र हुने होइन, अपितु विद्वानहरूसँग पनि। जातमा ठुलो भएकाहरूसँग पनि, यहाँसम्म कि ध्यान भावना आचरण गर्ने ध्यानाचार्यहरूसँग पनि त्यो मान कहिलेकाहीँ हुन्छ। 1-2 पटक ध्यान शिविर बसिसकेकाहरू, त्यसमा विशेष गरेर अझ सती पठान बसिसकेको भनेर पनि अभिमान बढाएर हिँड्ने हुन्छन्। म 10 शिविर बसिसकेको, म 20 शिविर बसिसकेको, म फलानो गुरुसँग बसेको भनेर पनि मानिसहरूमा त्यो अहङ्कार अभिमान बढिरहेको हुन्छ। धन सम्पत्तिहीन गरिब र सामाजिक मान्यता अनुरूप
जातमा सानो पर्ने निम्न वर्गहरूमा पनि अहङ्कार घमण्ड विद्यमान हुन्छ भनेपछि त सिद्धिहाल्यो सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो है। जसरी आफूभन्दा ठुला जातिहरूसँग बस्न मन पराउँछन् भने आफूभन्दा निम्न जातसँग बस्न रुचाउँदैनन्। यो पनि अभिमान नै हो, मान नै हो। कोही कोही पढिसकेकाहरूले अनपढ भएका आफ्नै मातापितालाई समेत पनि गन्दैनन्। यो पनि अहङ्कार अभिमानै हो, मान भन्ने संयोजन हो। पढिसकेका युवा युवतीहरू कहिलेकाहीँ यसो सपिङमा जानु पर्यो, तरकारीहरू किन्न हातमा कुनै बास्केट वा टोकरी समात्न पर्यो भने उनीहरू लज्जाएर समाउन चाहँदैनन्। यो पनि मनभित्रको सुषुप्त मान नै हो, अहङ्कार हो। कोही कोही अरूको कामको समर्थन नगर्ने मात्र होइनन्, विरोध सम्मान पनि गर्छन्। समर्थन मात्र नगर्ने होइनन्, विरोधसम्म पनि गर्छन्। राम्रो काम गरे पनि त्यस्ता व्यक्तिहरू आफूसँग नसोधी काम गर्यो भने रिसाएर बस्छन्। यो पनि मान हो, यो पनि अहङ्कार हो, एक प्रकारको बन्धन हो। सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। त्यस्तै नै एकजना भिक्षुले पनि सम्झिन्छन् कि म जति जान्ने, म जति बुझ्ने, मैले जति बुझाउने, म जति पढेको, म जतिको वक्ता अरू कोही पनि छैनन्। त्यसैले म नै महान छु, म नै श्रेष्ठ छु, म नै ज्येष्ठ छु, म नै शीलवान, म नै अरण्यमा बसेर ध्यान गर्ने ध्यानी। म जतिको ध्यानी कोही पनि छैन, म जतिको शीलवान अरू कोही पनि छैनन्। यस अनुरूप अहङ्कारले गर्दा नै महान व्यक्तिहरूको पनि नराम्ररी पतन हुन्छ। त्यस्ता अहङ्कारीहरू अरूलाई पनि दुःख दिइरहन्छन् र आफू पनि दुखी हुन्छन्। तस धर्मप्रेमी उपासक उपासिकाहरू हो। भगवान शास्ताको समयकालमा एक वर्गी भिक्षु है, अनुकूल नभएको भनौँ वा नमिलेको किसिमले अभिमान गरेको हुँदा एकजना उपासकसँग पनि क्षमा याचना गर्न परेको त्यो घटना यहाँनिर उल्लेख गर्न वर्णन गर्न योग्य लाग्छ मलाई। भगवान शास्ताको समयकालमा मच्छिकसण्ड भन्ने नगरमा एकजना प्रसिद्ध विद्वान उपासक एवं चरित्रवान चित्त गृहपति उपासक थिए। उनी सोतापन्न भइसकेका थिए। ती उपासकले अति नै बुद्ध धर्मसँगमा आस्था श्रद्धा भएको हुँदाखेरि एउटा विहार निर्माण गरेर दान गरेका थिए। त्यसै विहारमा एक वर्गी सुधम्म भन्ने भिक्षु पनि विहार लिई बसेका थिए। उनी पनि उपासकका आश्रयमा जीविकोयापन गरिरहेका थिए। त्यो नगरमा एक दिन धर्म सेनापति सारीपुत्र मास्तवीर एवं मौदगल्यान मास्तवीर दुवैजना चारिका गर्दै गर्दै त्यहाँ आइपुग्नुहुन्छ र चित्त गृहपति उपासकले उहाँहरूलाई स्वागत गरेर उहाँहरूबाट उपदेश सवर्ण गर्ने क्रममा र उपदेश मुताबिक अभ्यास गर्ने क्रममा अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिबक्सन्छ। त्यसपश्चात गृहपतिले उहाँहरू दुवैजनालाई भोलिको निम्ति भोजन निमन्त्रणा गर्नुहुन्छ र त्यसपछि बिहारमा बस्ने सुधम्म भिक्षुलाई पनि निमन्त्रणा गर्छन्। भोलि सारीपुत्र भन्ते एवं मौदगल्यान भन्ते हाम्रो घरमा भोजन आउनुहुन्छ, तपाईँ पनि आउनुहोस् है भन्तेजी भनेर यसरी निमन्त्रणा गर्दाखेरि सुधम्म भिक्षु अहङ्कारयुक्त भएर उनको मनमा कुरा खेल्यो, म यहीँ बस्नेलाई पहिला नै केही सूचना नदिकन बाहिरबाट आएकाहरूलाई सर्वप्रथम निमन्त्रणा गरिसकेपछि मात्र मलाई निमन्त्रणा गर्ने
मसँग एक वचन पनि नसोधिकन यसरी विचार गरी ती कलुषित मनका भिक्षुले निमन्त्रणा अस्वीकार गरिदिए। निमन्त्रणा अस्वीकार गरेका मात्र होइनन्, ती उपासकलाई पनि मन परी फरुसा वचन भनौँ गाली गुलौज पनि गरिदिए, अपशब्द अलिकति कडा वचन पनि बोलिदिए। त्यसपश्चात भगवान बुद्ध कहाँ स्वयं आफै गएर उपासकले गृहत्यागीलाई अथवा बुद्धानुयायीहरू भिक्षुहरूको अपमान गर्नुहुन्छ भनेर भगवान शास्त्रलाई फेरि स्वयं आफैले गएर चुक्ली पनि लगाउने। उपासकले निमन्त्रणा गर्नुभयो, त्यो निमन्त्रणालाई पनि अस्वीकार गर्नुभयो, बदलामा उपासकलाई कडा शब्द पनि प्रयोग गर्नुभयो र अनि फेरि भगवान शास्त्र समक्ष पुगेर आफै कम्प्लेन भन्थे भगवान उपासकले बुद्धानुयायी भिक्षुहरूलाई यसरी चाहिँ अपमान गर्नुभयो भनेर चुक्ली पनि लगाउनुभयो। भगवान शास्त्रले यथार्थ सत्य तथ्य बुझ्नुभयो र ती भिक्षुलाई, भिक्षु दोष तिम्रो छ, तिमीले उपासकसँग क्षमा याचना गर, क्षमा माग भन्दाखेरि उनी क्षमा माग्न नचाहने। अन्तिममा उहाँले जो क्षमा माग्नुभयो, उनको अभिमान दमन गर्नका लागि नै भगवान शास्त्रले ती भिक्षुलाई क्षमा माग्न लगाउनु भएको थियो। पछि उपासकले पनि भन्देजीसँग क्षमा याचना गर्नुभयो। र अहङ्कार भनेको आफूलाई पनि परजनलाई पनि हानि गराउने प्रमुख कारक तत्त्व हो भनेर तपाईँ हामीहरूले राम्ररी बुझ्नुपर्छ। यसर्थ यो पनि एउटा ठुलो संयोजन हो। यो अहङ्कार भन्ने कुरा त अरहन्त नहुन्जेलसम्म विद्यमान भइ नै रहन्छ। र अर्को संयोजन भनेको उद्धच्च संयोजन। आफ्नो कुनै इच्छा पुरा हुँदा, मनले चाहे जस्तो काम सम्पन्न हुँदा अत्याधिक मात्रामा प्रसन्न भई मात्तिने प्रविधिलाई उद्धच्च भनिन्छ। यति र उति नभनी निरन्तर चञ्चल हुने खरानीको थुप्रो, हजुरहरूले देख्नुभएको छ नि खरानीको थुप्रोमा, त्यो थुप्रोमा ढुङ्गाले हान्दा खरानी छरिएर उडी जाने जस्तो चित्त उडेर जाने अवस्थालाई उद्धच्च, मन जतैततै छरिनुलाई उद्धच्च भनिन्छ। अर्को किसिमले भन्नुपर्दा चित्त स्थिर नहुनु, अस्थिर हुनु, एकाग्रता नहुनु, अशान्त हुने स्वभाव नै उद्धच्च हो। हामीले यो चित्तको बारेमा बुझिराख्नु पर्छ कि यो कसरी चञ्चल भएर उत्पन्न हुन्छ, यसको काम के हो। हुन त समुद्रको पानी चलिराख्ने सरी यो चित्त पनि स्थिर हुँदैन, अस्थिर नै भइरहन्छ, चञ्चल भइरहन्छ। समुद्र अशान्त भइराखे चाहिँ यो चित्त पनि शान्त छैन, अशान्त छ। जुन बेला यस चित्तलाई उद्धच्चको भूतले डुबाउँछ, त्यसबेला के भनिन्छ, बाँसको टुप्पामा बाँधिराखेको झन्डा हावाले जति फरफर गरेर चल्ने हुन्छ, त्यसरी नै यो चित्त पनि त्यस्तै अवस्थाको हुन्छ। त्यसो भनेको कुनै वस्तुमा चित्त आसक्त बन्यो भने उद्धच्च रूपी हावाले यताउता उडाउँछ भनेर तपाईँ हामीहरूले बुझ्नुपर्छ। कुनै एउटा निमित्त वा वस्तु देख्यो भने यसको कारणले बेढङ्गसँग चित्त चञ्चल हुन्छ, एकदमै अस्थिर भएर जान्छ। त सधर्मप्रेमी उपासक उपासिकाहरू यो चञ्चल भएको अस्थिर भएको यो चित्तलाई शान्त गर्न नित्यन्त आवश्यकता छ। यसलाई शान्त गर्नुपर्छ। यो उद्धच्च संयोजनलाई निर्मूल गर्ने उपाय भनेको विद्याद्वारा
यो संयोजनलाई निर्मूल गर्न सकिन्छ। धर्मको बारेमा छलफल गर्नाले पनि यसलाई निर्मूल गर्न सकिन्छ। अध्ययनद्वारा पनि। अझ विशेष गरेर आज हामी बोजङ्ग सूत्र अनुसार भन्ने हो भने भगवानले सप्त बोजङ्गको उपदेश गर्नुभए मध्येमा चञ्चल भएको मन भएको व्यक्तिले कुन भोजङ्गको भाविता गर्ने त? त्यसलाई ब्यालेन्स मिलाउनुपर्छ। भोजङ्ग भनेर जुन पाए त्यही अभ्यास गरेर हुँदैन। जब जुन बेलामा तपाईँ हामीहरूको मन चञ्चल हुन्छ त्यो बेलामा हामीहरूले धम्म विजय सम्भोजङ्गको भाविता गर्न हुँदैन। वीर्य सम्भोजङ्गको भाविता गर्न हुँदैन। किन? मन छरिरहेको छ। अझ त्यसमा वीर्य लगाइदियो भने अझै छरेर जान्छ। अनि त्यतिखेर प्रीतिको पनि गर्न हुँदैन। त्यो मन अति चञ्चल हुँदाखेरि तपाईँ हामीहरूले कुन बोध्यङ्गको भाविता गर्नुपर्छ त भन्दाखेरि तीनटा। पश्चद्दी भनेको शान्त, त्यो भोजङ्गको भाविता गर्नुपर्छ। अर्को समाधि, एकाग्रताको भाविता गर्नुपर्छ। अर्को उपेक्षा भोजङ्ग, सती त अब हरेक ठाउँमा सती छ ख्वाहङ भिखवे सब थिकङ वदामी। सती भन्ने त एउटा नुन जस्तो हो। जतिसुकै मिठो तरकारी भए तापनि नुन छैन भने त्यो तरकारीको कुनै स्वाद हुँदैन। गरेर जिब्रो पड्काउन पाइँदैन। कुरा बुझ्नु भएन कि? त्यो जिब्रो पड्काउनको निम्ति जतिसुकै राम्रो मिठो भन्ने त्यो तरकारीमा नुन हुनु नितान्त आवश्यकता छ। यहाँ कि गुलियो चियामा पनि एक चुट्की नुन हाल्दाखेरि बल्ल त्यो गुलियो चाहिँ यस्तो हुन्छ। तस धर्मप्रेमी उपासक उपासिकाहरू हो। यो उद्धच भन्ने यो अति छरिएको मन चञ्चलतालाई पनि हामीहरूले यसरी चाहिँ लास्टको तीनटा बोध्यङ्गको भाविता गर्नुपर्छ। बोधि अङ्गको पश्चद्दी, समाधि, उपेक्षा र अन्तिममा छ अविद्या संयोजन। सधर्म प्रेमी उपासक उपासिकाहरू हो। अविद्याको सामान्य अर्थ हो केही नजानेको, नबुझेको। मुख्य रूपमा नबुझेको अविद्या भन्नु त चार आर्य सत्यको विषयमा अनभिज्ञ हुनु नै हो। चतुरार्य सत्य भन्ने बित्तिकै दुःख आर्य सत्य, दुःख समुदय आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य। यी चार आर्य सत्यका बारे अज्ञानता रहनुलाई अविद्या भनिन्छ। सामान्यतः मूर्खतालाई अविद्या भनिन्छ। मूर्खले राम्रो नराम्रोको बीचमा केही पनि फरक चाल पाउनै सक्दैन। उसलाई राम्रो भनेको के हो, नराम्रो भनेको के हो, उसमा कुनै पनि काम कुराको ठिक समझदारीले बुझ्ने शक्ति तथा बुद्धि हुँदैन र जुनसुकै कुरा पनि ऊ उल्टो रूपले मात्र सम्झिने गर्छ। अविद्याले नै मानिसहरूलाई नराम्रो काम गराइराख्दछ भने राम्रो काम गर्नमा रोकिराख्छ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। परिणाम स्वरूप परिणाममत यसले सत्कार्यमा लाग्न ठ्याम्मै छेकिदिन्छ। अविद्याको भूतले लखेटिएको बेलामा पञ्चस्कन्धको उदय व्यय उत्पत्ति विनाशका बारेमा केही पनि जान्न बुझ्न पटक्कै दिँदैन। कुरा बुझ्नु भएन क्या? यसले गर्दा मान्छे अन्धो समान हुन्छ। बाटो अल्मलिएको बटुवा जस्तै नै हुन्छ। अविद्यामा परेको व्यक्तिले कहिलेकाहीँ राम्रो काम पनि गरिहाल्छ। धेरै त नराम्रो काम नै गर्छ, तर उसमा राम्रो काम गर्दा के फाइदा हुन्छ र नराम्रो काम गर्दा के बेफाइदा हुन्छ भन्ने ज्ञान पटक्कै हुँदैन। यो अविद्याको विशेषता हो। सधर्म प्रेमी उपासक उपासिकाहरू हो।
यो अविद्यालाई पनि तपाईँ हामीहरूले दूर गर्नुपर्छ। त्यसको निम्ति भगवान् शास्त्रले आर्य अष्टाङ्गिक मार्ग दिनुभएको छ। आर्य अष्टाङ्गिक मार्ग बुझ्न सक्ने शक्तिलाई नै के भनिन्छ? विद्या भनिन्छ भने यसको ठिक विपरीत केही जान्न नसक्ने, बुझ्न नसक्नेलाई अविद्या भनिन्छ। नजानेको भनेको के हो भनेर फेरि प्रश्न गर्दाखेरि यता गर उता गर कुरा फेरि त्यही चतुरार्य सत्यमा जान्छ। दुःख सत्य, दुःखको कारण छ, दुःखलाई नाश गर्न सकिन्छ, दुःख नाश गर्ने बाटो आदिको बारेमा नबुझ्नुलाई अविद्या भनिन्छ। मूर्खले ठिक तरिकाले उचित किसिमले बुझ्न सक्दैन, उसमा समझदारी हुँदैन, जुनसुकै कुरामा पनि ऊ विपरीत रूपले बुझ्ने हुन्छ। त्यस्तो अनर्थकर बुद्धिलाई नै अविद्या संयोजन, अविद्याको बन्धन भनिन्छ। यी 10 संयोजन वा बन्धन भनेको समाजका के हो त भन्दा ठुलो शत्रु हो, प्रत्येक व्यक्तिको शत्रु हो। त्यसैले यी 10 वटा बन्धनबाट मुक्त हुन सके मात्र वास्तवमा समाजको विकास र उन्नति हुन्छ, प्रत्येक व्यक्तिको कल्याण हुन्छ, मङ्गल हुन्छ भनेर भगवान् शास्त्रले उपदेश गर्नुभएको त्यो सम्पूर्ण 10 संयोजनलाई निर्मूल गर्नको निम्ति अपमाद रतो भिक्षु, अपरमात्मा मन लगाउने, अपरमात्मा अविरता रमाएर बस्ने भिक्षु, पमाद भय दशिवा, बेहोसमा परमात्मा डर भय त्रास देख्ने भिक्षु। ऊ के हुन्छ त भन्दा अब भूपणि हाडय निब्बान शिव शान्ति की है। उसको खराब गति अब हुँदैन, ऊ निर्वाणको नजिकै आइपुग्छ। भन्नुको तात्पर्य जीवनमा कल्याण हुन्छ, मङ्गल हुन्छ, उन्नति हुन्छ, अभिवृद्धि हुन्छ, ह्रास हुँदैन, अनर्थ हुँदैन, कल्याणै हुन्छ भनेर यो धर्मोपदेश भगवान् शास्त्रले जेतवनाराममा 4 एरियापत कुशलपूर्वक विहार लिनुभएको त्यो अवस्थामा एक कुलपुत्रको कारणमा उपदेश गरी बक्सनु भएको। एक कुलपुत्र श्रावस्ती नगरमा भगवान् शास्त्रको शासनमा चिवर लाएर बस्छन्। तर ती कस्ता त भन्दाखेरि आफ्नै परिवारहरू, आफ्नै नातागोताहरू भएकै ठाउँमा उनी प्राय बसेर चाहिँ ध्यान भावना आचरण गर्छन्। अनि उनी एकदमै अल्पेच्छता, सन्तुष्टता, जे जस्तो रुखो सुखो, मिठो नमिठो, जे जस्तो प्राप्त भए पनि एक छाक बाँच्नको लागि खाने, ब्रह्मचर्य पालन गर्नको निम्ति सेवन गरेर आफ्नै ध्यानमा रमाएर बस्ने, होशियारी भएर बस्ने। अति नै सबैले प्रशंसा गर्थे भने उनी त्यो आफ्नो त्यो ठाउँ छाडेर अन्य कतै पनि जाँदैनथे। यहाँसम्म कि अनाथपिण्डिकहरू जस्ता, वैशाखामा उपासिकाहरू जस्ता महान दाताहरूले को दानमा पनि कहिले पनि गएनन् रे। यहाँसम्म कि प्रत्येक एक सम्मा सम्बुद्धको पालामा एकपटक मात्र हुने असदृश्य दान, मल्लिका महारानीको व्यवस्थापनमा कुशल नरेशले दान गर्नुभएको त्यो असदृश्य दान जस्तोमा पनि सहभागी हुन गएनन् रे। श्रावस्तीमै हुनुहुन्छ, आफ्नै आफन्तहरू कहाँ, आफ्नै नातागोता कहाँ जाने, रुखो सुखो जे जस्तो प्राप्त हुन्छ सेवन गरेर आफ्नै श्रमण धर्ममा अप्रमाद भएर अप्रमादमा रमाएर मन लगाएर काम गर्ने। अनि त्यसो हुँदाखेरि यी कस्ता खालके हुन्? यो त एक प्रकारको गुण त राम्रो हो कि यी रमाएर बस्छन्, तर यस्तो महान दान कार्यमा पनि सहभागी नहुने, यिनी एकदमै के भन्ने आफन्तहरूप्रति अति आसक्त भएको भनेर यस प्रकारको आलोचनाहरू भगवान् शास्त्र समक्ष आउँदाखेरि भगवान् शास्त्रले ती भिक्षुलाई डाक्नुहुन्छ र हे मेरा प्रिय पुत्र, के तिमी यसरी आफन्तप्रति आसक्त छौ कि क्या भन्दा होइन भन्थे भगवान्।
मलाई इच्छा भोजन सुलभ भइरहेको छ, मलाई त्यहाँ मन लगाएर ध्यान गर्ने राम्रो अवसर छ, मलाई किन चाहिँ अब बहुभाण्डिका किन मलाई यो त्यो प्राप्त गरेर थुपार्नु केही पनि छैन। त्यसर्थ म त्यही नै बसेर ध्यान भावना आचरण गर्दै रमाएर बसेको छु भगवान् शास्ता भन्दा भगवान् शास्ताले ती भिक्षुको कारणमा अपमाद रतो बेखु पमादे भय दशिवा अब भोपरी हारय निब्बाण शिव शान्ति गे अप्रमात्मा परमात्मा डर मानी अप्रमात्मा मन लगाउने भिक्षु खराब गति हुँदैन वा अगति हुँदैन, ऊ निर्वाणको नजिक अवश्य पनि आइपुग्छ। त सधर्म प्रेमी उपासकोपासिकाहरू धम्मपदका धर्मरस अन्तर्गत जीवनोपयोगी शिक्षा अन्तर्गत यो अपमाद वग्गो यहाँ आएर समाप्त हुन्छ। यो गाथा त लगभग 32 धम्मपदका गाथा नम्बर हिसाब गर्दाखेरि 32 नम्बरमा आइपुग्यौँ। वर्ग अनुसार दोस्रो वर्ग यहाँ आएर समाप्त हुन्छ। त धम्मपदका धर्मरस एवं जीवनोपयोगी शिक्षाले अवश्य पनि हजुरहरूको जीवनमा परिवर्तन आउनेछ। अवश्य पनि जीवनलाई योभन्दा पनि अझै राम्रो गतितर्फ लानुहुनेछ। गतितर्फ मात्रै नभइकन गति विमुक्तं भन्ने सम्पूर्ण देवगति मनुष्य गति निरय गति पेत गति त्रिछान गति भन्ने यी 5 गतिबाट विमुक्ति भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनोस् पुण्य बनोस् भन्दै आजको धर्मोपदेशलाई म यही नै अन्त गर्छु। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्। इदं मे पुण्यं आसवख्यया वहं होतु निबानस्स पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।